नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभाव, हामीले यो प्रस्तुति में विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौं। राजनीतिक बहस, सामाजिक बहस, शिक्षा, स्वास्थ्य, हरेक विषयवस्तुलाई यो प्रस्तुति में हामीले उठान गर्छौं। आज हामी विशेष राजनीति तो पनि नयाँ पार्टी नेपालका लागि नेपाली जसले जनता को नेतृत्व हामी गर्छौं, जनतालाई साच्चै परिवर्तन को रेखा हामीले कोरिदिन्छौं भन्ने विश्वास र आशा सहित अगाडि बढेको अवस्था छ। विशेषगरी वरिष्ठ अधिवक्ता सुरेन्द्र नेपा, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने र सुरेन्द्र भण्डारीले नेतृत्व गरेको पार्टी भनेर पनि यो चिनिन्छ। दुवै वरिष्ठ अधिवक्ताहरू राजावादी, राजा ल्याउनु पर्छ यो मुलुकमा भनेर आवाज उठाउने, अर्कोतर्फ भण्डारीजी विशेष गरी सीके राउत को पनि बहस गर्दाखेरि अलिकति आलोचित भएका कुराहरू छन्। यो पार्टीले वास्तवमा राजालाई नै वकालत गरिरहँदाखेरि हिजो 62-63 सालमा जनताले किनारा लगाएका राजा अथवा नेतृत्वले किनारा लगाएका राजा फेरि बिउँतेला नि त। आज यो सन्दर्भ हामी उठान गर्दैछौँ। आज हामीसँग नेपालका सुप्रसिद्ध ज्योतिष, जो वास्तवमा राजा वीरेन्द्रको समेत भविष्यवाणी गर्ने ज्योतिषको रूपमा जो परिचित हुनुहुन्छ, उहाँ राजनीतिमा किन लाग्नु हो र अहिले उहाँ विशेष गरी नेपालका लागि नेपाली लुम्बिनी प्रदेशको संयोजन गर्नुभएको, संयोजकको भूमिका निर्वाह गर्नुभएको छ, राजनीतिमा किन लाग्नुभयो, यो सन्दर्भलाई आजको प्रस्तुतिमा हामी उठाउँदैछौँ। आज हामीसँग हुनुहुन्छ दीपक सुवेदी, आउनुहोस् यो कार्यक्रममा। उहाँलाई म स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ हजुर, राम्रो। तपाईँ सुप्रसिद्ध ज्योतिषका नामले परिचित हो, अहिले निधारमा लगाएको टिका, तिलक, यी सारा कुराले पनि सङ्केत गर्छ। धार्मिक क्षेत्रमा यहाँ नचिन्ने सायदै कम व्यक्ति होला, ज्योतिष क्षेत्रमा अझै। तपाईँ के देखेर, के खोजेर राजनीतिमा तपाईँ हाम फाल्नु भएको छ, म त्यहीबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। धन्यवाद खेमजी प्रश्नको लागि। यो प्रश्न मलाई अन्यत्र पनि आइरहेको छ कि दीपक गुरु, अहिले त तपाईँ राजनीतिमा पो जानुभएछ, कहिलेकाहीँ त राजनीतिक क्षेत्रको कटु आलोचना गर्ने व्यक्ति आफै राजनीतिमा सरिक हुनुभएछ भनेर पनि सोध्नुहुन्छ, जिज्ञासा गर्नुहुन्छ विभिन्न ठाउँमा जाँदाखेरि मान्छेहरूले। यसको पछाडि एउटा के छ भनेदेखि, राजनीति भनेको यो नेपालमा यी जति पनि राजनीति पार्टीहरूले जुन प्रकारको दुष्कर्म गरेका छन्, कुकृत्य गरेका छन्, भ्रष्ट चाहिँ व्यवहार देखाएका छन्, त्यो त्यसको पर्यायवाची बन्यो चाहिँ नेपालमा राजनीति। तर वास्तवमा राजनीति भनेको नीतिको चाहिँ पनि राजा हो, अथवा नीतिहरूको राज चाहिँ राजनीति हो। देशको विकास कसरी हुन्छ, कुन चिजलाई कस्तो गरियो भनेदेखि चाहिँ अगाडि चाहिँ बढ्न सजिलो हुन्छ, शिक्षामा कस्तो नीति ल्याउनुपर्छ, समाज विकासमा कस्तो नीति ल्याउनुपर्छ, आत्मनिर्भर हुनको लागि कस्तो नीति ल्याउनुपर्छ भन्ने खालका चाहिँ देश सञ्चालन सम्बन्धसँग सम्बन्धित, विकाससँग सम्बन्धित, शिक्षासँग सम्बन्धित, रोजगारसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित चाहिँ नीतिहरू निर्माण गरेर त्यसलाई कार्यान्वयन गरेर अनि त्यसपछि देशलाई अग्रगतिमा लैजाने चाहिँ नीति हो खास चाहिँ राजनीति। तर भइदियो के भनेदेखि, नेपालका यसभन्दा अगाडि चाहिँ का राजनीतिक पार्टीहरू अहिलेसम्म जो जति सत्ताको सत्तामा र सत्ताको आसपासमा अथवा वरिपरि घुम्दै आए, ती पार्टीहरू चाहिँ हकिकतमा नेपालबाट सञ्चालित नभएको हुनाले, नेपाली मनबाट, नेपाली विवेकबाट, नेपाली बुद्धिबाट सञ्चालित नभएर पराईबाट सञ्चालित भएको कारणले र पराईको लागि गरिएको राजनीति हुनाले चाहिँ मात्रै राजनीति अहिले दूषित भएर राजनीतिप्रति आम नागरिकहरूको घृणा चाहिँ जागृत भएको हो। तर हकिकतमा राजनीति भनेको चाहिँ अहिले मैले बताए जस्तै नीतिहरूको राज हो। त्यस हुनाले अब यदि नेपाललाई हामीले विश्वको तुलनामा, विश्वका अन्य विकसित राष्ट्रहरूको तुलनामा चाहिँ अगाडि लैजाने हो, यहाँ भएका चाहिँ यथेष्ट विकासका सम्भावनाहरूलाई हामीले कार्यान्वयन गर्ने हो,
भनेदेखि अब दीपक सुवेदी मात्रै होइन है एउटा पण्डित मात्रै होइन आम नेपाली नागरिक नागरिकले राजनीतिमा चासो राख्न पर्छ र राजनीतिक चेतनाको अभिवृद्धि गर्नुपर्छ त्यो नगरीकिन हामीले अहिलेसम्म यी विदेशीका कठपुतली दलाल चाहिँ राष्ट्रघाती तत्त्वहरू र त्यसका एजेन्टहरूले गरेका जति पनि कामहरू थिए कामहरू छन् तिनीहरूको चाहिँ चाहिँ यो चरित्रले चाहिँ देशको चाहिँ मुक्ति हुने भएन देशको उन्नति हुने भएन मुक्ति गर्नुहुन्छ तपाईहरुले देशलाई परिवर्तन गर्नुहुन्छ भने कसरी विश्वास गर्ने जहाँ तपाईका अध्यक्ष सूर्य विशेष गरी बालकृष्ण नेउपाने हुन् या चाहिँ तपाईको सुरेन्द्र भण्डारी उपाध्याय किरण हुन् दुवै जना यत्रो 70 वर्षसम्म युद्ध लडेर भिडेर ल्याएको उपलब्धि लोकतन्त्र गणतन्त्रलाई मासेर फेरि तिनी राजालाई बुई चढेर अगाडि जाउँ भन्ने मान्यता बोकेकाहरूले राजनीति गरेर देशलाई काँचुली फेर्छन् भन्ने विश्वास गर्न सकिन्छ ठ्याक्कै बोलिदिनुहोस् एकदम राम्रो प्रश्न राख्नुभयो राजालाई बुई चढेर राजालाई बुई चढाएर अथवा राजालाई समर्थन गरेर चाहिँ देशको विकास नहुने भन्ने छैन हजुर है हामीले राज संस्थाको बारेमा बुझ्न जरुरी छ अब 70 वर्षको सङ्घर्षले प्राप्त भएको जुन व्यवस्था भनिएको छ त्यो व्यवस्थाको पनि त हामीले हेर्यौँ नि हैन मैले त के भन्दै आइरहेको छु भनेदेखि यो जुन अहिले यहाँ ल्याइएको जुन व्यवस्था छ गणतन्त्र धर्मनिरपेक्ष र संघीयता यो कुन नेपालीले माग गरेको चाहिँ व्यवस्था हो 62-63 को आन्दोलनमा पनि यसको चाहिँ नारा त लाएको हैन त्यसो भए आज सत्तामा जो पार्टीहरू गएका छन् नि हजुर ती नेपालीले नचाहेर भोट नहालेर गएका पार्टी हुन् त्यसो भए तपाईँ तपाईँ भनेको नेपाली नचाहेको भन्ने भने यो पनि राम्रो प्रश्न है अब यसमा पनि के छ भन्नु होला भनेदेखि त्यस्तो खालको यहाँ त्यो प्रकारको लगानी छ मैले अलिकति सङ्केत अघि पनि गरेँ विदेशीका कठपुतली भनेर यहाँ अहिलेसम्म सत्तामा को पुगे भन्दा विदेशीका कठपुतली पुगे दलालहरू पुगे नेपाललाई सिद्ध्याउने सिद्ध्याउनको लागि विदेशीले गोटी बनाएका दलालहरू मात्रै पुगे अहिले पनि दिन प्रतिदिन हेरौँ त्यस्ता खालका मुद्दाहरू आइरहेका छन् राष्ट्र हितको कुन मुद्दा आयो राष्ट्र हितको कार्य कुन भयो यो होइन तपाईँ दीपकजी सुन्नुहोस् तपाईँले कठपुतलीहरूले देशको नेतृत्व गरे भनेर भन्नुहुन्छ है हजुर तर तिनै कठपुतलीको पक्षमा बहस गर्ने तिनै कठपुतलीको सत्ता चाहिँ जोगिनुपर्छ यो कुरा सही हो भनेर बहस गर्ने तपाईँका अध्यक्ष उपाध्यक्ष के हुन् त्यसो भए फेरि पनि राम्रो प्रश्न गर्नुभयो है एकदम आम नागरिकले जान्नुपर्ने क्वेसन हो यो जस्तो डाक्टर सुरेन्द्र भण्डारीले चाहिँ संसद विघटन गर्ने तत्कालीन प्रधानमन्त्री केपी ओलीको चाहिँ पक्षमा बहस गर्नुभयो भन्ने कुरा यो त के हो भनेदेखि त्यो मात्रै होइन यो संविधान खारेज गर्नुपर्छ भने मुद्दा दर्ता हुने भने त्यसमा पनि बहस गर्नुहुन्छ है यति दर्ता पाउने हो भनेदेखि है अदालतले त्यो दिँदैन होइन हामी त यो व्यवस्थै परिवर्तन हुनुपर्छ यो संविधानै खारेज हुनुपर्छ भन्ने मान्यताको चाहिँ पार्टी हो यो र उहाँहरूले चाहिँ त्यो बहस गर्नुको पछाडि पनि यो व्यवस्था टिकेर चाहिँ देशको भलाइ छैन त्यस हुनाले यो व्यवस्था टिक्नुभन्दा नयाँ जनादेशमा जान राम्रो छ भन्ने उचित देखेर उहाँहरूले मुद्दा चाहिँ उहाँ बहस गर्नुभएको त्यो त्यो अन्यथा होइन अब तपाईँहरू अहिले यति धेरै राष्ट्रभक्तिका कुराहरू उठाउनुहुन्छ राष्ट्रप्रति यति धेरै समर्पित छन् भनेर भन्नुहुन्छ हरेक साना पार्टीहरू सत्तामा नपुग्दासम्म भन्ने कुरा यही नै हो अरूलाई दलाल भन्ने अरू अर्काका कठपुतली भन्ने अनि आफू सत्ता पुगिसकेपछि क्रिया त्यही गर्ने कसरी विश्वास गर्ने तपाईँहरूलाई अब यो पनि हजुरको सबैभन्दा उत्कृष्ट प्रश्न गर्नुभयो यो प्रश्न आम नेपाली नागरिकले गरिदिनुहोस् भन्छु मैले है र जो जोसँग यो प्रकारको जिज्ञासा छ उहाँहरूले यो संवाद मार्फत यो कुरा पनि मनन गरिदिनु होला विशेष गरेर हामीले यो नेपालका लागि नेपाली पार्टीलाई स्थापना गर्न पूर्व
है यो तीन वर्ष जति नेपालका लागि नेपाली अभियान चलेको छ यो विशेषतः भ्रष्टाचार विरुद्धको अभियान थियो र त्यो अभियानले व्यापक चाहिँ समर्थन पाइसकेपछि अनि अहिले पनि अलिकति कुरा आयो संसद विघटन भयो संसद विघटन भएपछि ढिलो होस् या चाँडो होस् देश निर्वाचनमा जाने स्थिति सिर्जना भयो अनि व्यापक रूपमा नेपालका लागि नेपाली अभियानलाई समर्थन गरेका सहभागी बनेका नागरिकहरूलाई अब चुनाव भइहाल्यो भनेदेखि अब त्यो चुनावमा फेरि तिनै पार्टीलाई भोट देऊ भन्ने कुरा त भएन होइन किनभने तिनै पार्टीले गरेको करतुतको विरुद्धमा भ्रष्टाचारको विरुद्धमा कुशासनको विरुद्धमा चाहिँ आवाजहरू उठाइरहेको थियो त्यस हुनाले अब हामीले अब अहिलेसम्मको राजनीतिबाट देशले निकास पाएन त्यस हुनाले नयाँ विकल्पको रूपमा हामी जानुपर्छ राजनीतिक शक्तिमा रूपान्तरित हुनुपर्छ भन्ने भएर अनि राजनीतिक पार्टीमा रूपान्तरित भएको अवस्था हो र यसमा चाहिँ अन्य पार्टीहरूको र यो पार्टीमा के फरक अथवा हिजो पनि माओवादीले त्यत्रो चाहिँ 17,000 बढी नागरिकको हत्या गरेर चाहिँ सत्तामा पुग्यो निकै मिठा र चाहिँ सर्वहाराको हितको पक्षमा गरिब दिन दुखीको पक्षमा चाहिँ काम गर्ने सबैलाई रोजगार दिने देशको उन्नति गर्ने विकास गर्ने खालका चाहिँ नारा दिएर गएको थियो चाहिँ नेपाली नागरिकले होला यसले गर्छ कि भन्ने ठाने उसलाई सबैभन्दा ठुलो लार्जेस्ट पार्टी पनि बनाएका थिए र पनि हेर्दै जाने क्रममा आजको दिनसम्म आइपुग्दाखेरि उयो प्रचण्डले चाहिँ कति अर्ब चाहिँ सम्पत्ति खर्ब सम्पत्ति राखेका छन् अरे भन्ने खालका कुराहरू आए चाहिँ उनका नाता गोता आदि इत्यादिलाई चाहिँ चानासोहरू दिए तर अन्य विभिन्न मिडियाहरूमा सामाजिक सञ्जालहरूमा पनि आइरहन्छ कि चाहिँ त्यति बेलाका लडाकुहरूका चाहिँ परिवारको स्थिति शहीद बनेका चाहिँ परिवारको स्थितिहरू अहिले पनि दयनीय छ कतिपय रुवावासी छ रुँदै चाहिँ आफ्नो प्रस्तुतिहरू गरिरहेका हुन्छन् अब त्यस्तै पनि त हुनसक्छ नेपालका लागि नेपाली भन्ने कुरा आम नेपाली नागरिकको हुनसक्छ त्यो खालको जिज्ञासा आउनसक्छ र त्यो कुरामा क्लियर हुनको लागि मैले केही कुराहरू बताउँछु है अलिकति लामो होला मनन गरिदिनु होला जस्तो यहाँले अगाडि बताउनु भएको छ नाम लिइसक्नु भएको छ वरिष्ठ अधिवक्ता बालकृष्ण देउपाने यसै गरी डाक्टर सुरेन्द्र भण्डारी मुख्य उहाँहरूको लिडरसिपमा यो पार्टी अगाडि बढिरहेको छ र अहिलेसम्मको यो मात्रै एउटा यस्तो पार्टी हो जसका नेताहरूले राजनीतिक पार्टीको रूपमा रूपान्तरित नहुँदैदेखि र राजनीतिक पार्टीमा रूपान्तरित भएपछि पनि राष्ट्रहितका पक्षमा धेरै मुद्दाहरू लड्नुभएको छ टनकपुर विवादको कुरा टनकपुर सन्धिको कुरा यसै गरी गएर चाहिँ यो चाहिँ ललिता निवासको कुरा त्यसैपछि गएर चाहिँ यो चुरे भाबरको कुरा अनि त्यसपछि गएर भिर्कुटी कागज उद्योगका कुराहरू भए लगायत धेरै छन् व्हाइट बडीका कुराहरू लगायत धेरै चाहिँ मुद्दामा चाहिँ मुद्दा लडेर चाहिँ स्टे अर्डर लिनेदेखि लिएर चाहिँ मुद्दामा सफलता प्राप्त गर्नेसम्मका कामहरू गर्नुभएको छ त्यति मात्रै होइन अर्को एउटा कुरा म यहाँलाई स्मरण गराउँछु एमसिएलले दिनुपर्ने चाहिँ 72 अर्ब चाहिँ दिनुपर्ने 72 समथिङ अर्ब पैसा राजस्व चाहिँ तिर्नुपर्छ भनेर मुद्दा लड्ने डाक्टर सुरेन्द्र भण्डारी त्यो मुद्दा लडेर चाहिँ अदालतले सरकारलाई एनसेलबाट त्यो चाहिँ राजस्व उठाऊ भनेर चाहिँ निर्देशन पनि दिइरहेको अवस्था सरकारले के गरेको छ उठायो या उठाएन त्यो हामीले राष्ट्रको चाहिँ स्टेटमेन्टमा हेरियो भनेदेखि देखिएला तर सुरेन्द्र भण्डारीले त्यो मुद्दा लडेर चाहिँ एनसेलबाट यति पैसा चाहिँ सरकारले असुल गर भनेर चाहिँ अदालतलाई अदालत मार्फत चाहिँ त्यो गर्न लगाउ फैसला गर्न लगाउनु भयो अब यहाँ एउटा कुरा सामान्य के सामान्य चाहिँ बुद्धि भएको व्यक्तिले नि सोच्न सक्ने एउटा कुरा कुन नेतो छ राष्ट्रमा चाहिँ 72 अर्बको चाहिँ सम्पत्ति चाहिँ राष्ट्रलाई दिन सक्ने कुन नेतो छ यी चोरहरू है
अब अझै एकदम निकृष्ट चाहिँ म आरोप लगाउन पनि मन लाग्छ के अहिले सम्मका यी पुराना पार्टीका नेताहरूलाई यी चोरहरूले के गरे देशका लागि जनता मारे लुटे बैंक लुटे जनताको धनसम्पत्ति लुटे जहाज लुटे चाहिँ त्यसपछि गएर चाहिँ झापा काण्ड देखि का अहिले सम्मका विभिन्न तथा नामका काण्डहरू चाहिँ मचाए नेपाली नागरिकलाई चाहिँ चाहिँ मारे हत्या गरे तर एउटा मात्र काम देखाइदिनुस् न नेपालको हितको लागि चाहिँ यी पुराना पार्टीहरूले ती पार्टीका नेताहरूले चाहिँ यस्तो काम गरेका छन् भनेर कुनै छ तर यो पार्टीका नेताहरूले गरिसके सत्तामा जानुभन्दा पहिले राजनीति पार्टीमा रूपान्तरित हुनुभन्दा अगाडि एउटा कुरा 104 वर्षसम्मको राणा शासनलाई कसले फ्याँक्यो हिजो 15 सालमा बिपीले प्रजातन्त्र ल्याउँदाखेरि 15 सालमा बिपीले जित्दाखेरि प्रत्येक जनताको घरमा एउटा लैनो गाई होस् खान पुग्ने सम्पत्ति होस् भनेर भन्दाखेरि बिपीको घाँटी कसले च्याप्यो याद छ तपाईँलाई बहुदलीय परिपाटी र चाहिँ तपाईँको स्वतन्त्रता वाक स्वतन्त्रता ल्याउने काम कसले दिलायो यी कुरा पनि हेर्नु पर्यो कतिपय कामहरू गलत हुँदा हुँदै पनि कतिपय कामहरू नेपाली जनताको लागि योग्य छैनन् यो कुरा जोड्नुहोस् खास गरी मैले तपाईँलाई म तपाईँलाई खाना लाउन दिन्छु नयाँ नयाँ कपडा लगाउन दिन्छु एउटा गाडी पनि दिन्छु तर तपाईँको घर घर जग्गा सबै मलाई मेरो नाममा पास गरिदिनुहोस् भन्यो भने तपाईँ गरिदिनुहुन्छ तर नेताहरूले त्यही गरिराखेका छन् उनीहरूलाई सम्पत्ति दिए दिने विदेशले सम्पत्ति दिएको छ तपाईँको सामान्य चाहिँ दुई चार रोपनी जग्गामा सीमित भएका चाहिँ शेरबहादुरको अहिले चाहिँ राजमहल छ बुढा निलकण्ठमा कहाँबाट आयो केपी ओलीको कहाँबाट आयो झलनाथ खनालको कहाँबाट आयो माधव नेपालको कहाँबाट आयो फर्केर हेर्ने हो भने 52 सालमा चाहिँ इन्डियासँग सम्झौता गर्दाखेरि टनकपुरको सम्झौता गर्दाखेरि आएको जनै त्यति बेलाका सांसदहरूलाई आएको चाहिँ चाहिँ त्यो चाहिँ 2-2 करोडले चाहिँ काठमाडौँमा घर बनाए देश बेचेर घर बनाए यो हेर्ने कि नहेर्ने सही कुरा हो हजुरले एउटा होइन मैले सुन्नुहोस् यहाँनिर होइन प्रमाण त यो हेर्दै जानु होइन प्रमाण भेटिने गरी काम गर्छ नि यिनीहरूले प्रमाण पाइने गरी काम गर्छ नि यिनीहरूले त्यो त तिनी होला नि त्यो चोरको त चोर बुद्धि त हुन्छ नि तर एउटा कुरा फेरि म फेरि यहाँनिर गफ लगाएर भन्ने जुन कुरा तपाईँ सपुत प्रमाण दिन नसक्ने कुरा गरेर हुन्छ होइन त्यो त प्रमाणित भएको कुरा हो मिडियामा आइरहेका कुराहरू त्यसरी आउँदाखेरि किन चाहिँ अब्जेक्सन गर्दैनन् त्यसमा होइन भनेर किन भन्दैनन् तपाईँको प्रयोगशाला भन्ने किताब पढ्नु भएर हेर्नु भएको छ त्यसमा त्यसको कसैले खण्डन गरेको छ इन्डियाको चाहिँ रहेको चाहिँ प्रमुखले चाहिँ भनेका कुराहरूको र त्यो निकालेको किताबको यहाँका नेताहरूले खण्डन गर्न सके ठिक छ केपी ओलीको विरोध गर्ने तपाईँहरू जुन कुरा तपाईँ उठाइराख्नु भएको छ त्यो सम्पत्ति कहाँ आयो भन्ने मान्छेहरू तपाईँको उपाध्याय चाहिँ त्यसो भए घाँटी जोड्न किन गए के कसलाई के स्वार्थ थियो कि राजा ल्याइदिन्छन् केपी ओलीले केपी ओली अलिकति सेन्टिमेन्ट राजासँग देखिया छ त्यस कारण उनी ल्याइदिन्छन् भन्ने आशाले जानुभयो यसको मैले उत्तर त दिइसकेँ यो व्यवस्था नै काम छैन त्यस हुनाले यो व्यवस्था रहनुभन्दा न चाहिँ नरहेर अर्को नयाँ व्यवस्था कायम हुनु चाहिँ जरुरी छ भनेर मान्यता राख्ने पार्टी हो त्यस हुनाले डाक्टर सुरेन्द्र भण्डारीलाई यो संसद विघटन गरेर नयाँ चाहिँ जनादेश लिनको लागि उचित छ त्यस हुनाले त्यो विघटनको पक्षमा चाहिँ बहस गर्न हुन्छ भनेर पार्टीले भनेको हो हिजो तपाईँहरूसँगै काम गर्ने ज्ञानेन्द्र साई जो भ्रष्टाचारको विरुद्धमा घरो नायकको रूपमा उभिने युवा तपाईँहरूको क्रियाकलाप देखेर छोडे होइन होइन ज्ञानेन्द्र साई चाहिँ कुनै प्रकारले हामीसँगै हुनुहुन्छ मात्रै देखि अहिले चाहिँ अगाडि देखिने उसमा चाहिँ पर्दा अगाडि हुनुहुन्न म छैन त्यहाँसँग जोडिएको छैन भने उहाँले भनिराख्नु भएको छ त्यही भएर अहिले प्रत्यक्ष उसमा देख्नु भएको छैन कि भ्रष्टाचारीको विरुद्धमा खरो होइन यस्तो छ त्यहाँ केही चाहिँ त्यो एउटा घरको भित्र आपसी केही कुराहरू हुन्छन् उहाँ अहिले चाहिँ नेपालका लागि नेपाली पार्टीसँग चाहिँ कार्यकर्ताको रूपमा हुनुहुन्न तर चाहिँ अप्रत्यक्ष रूपमा सहकार्य जस्तो चाहिँ हुन्छ कि राजा हुन्छ राजा बोक्ने परिपाटी मलाई ठिक लागेन भन्ने खालको त्यस्तै केही चाहिँ हो उहाँको राजा बिना स्वतन्त्र ढङ्गबाट जनताको हितको निम्ति काम गर्ने वातावरण तपाईँ बनाउन सक्नु भएन एउटा चाहिँ तपाईँ टेको लाएर हिँड्नुपर्ने अवस्था आयो यो देश बचाउनको लागि
देश बचाउनको लागि चाहिँ राज संस्था जस्तो सजिलो अर्को उपाय छैन दिएको हैन राजालाई चाहिँ शासन गर्ने अवस्था राजाले हातले हालेका होइनन् त्यो कुरा हेर्नुस् फर्केर अ यसमा पनि के हो भन्नु होला भने नेपाल माथि गिद्धे दृष्टि गर्ने धेरै छन् ती गिद्धे दृष्टि गर्नेहरूले कसरी हुन्छ नेपाललाई चाहिँ आफ्नो पञ्जामा पार्न पाए हुन्थ्यो यसलाई अफगानिस्तान बनाउन पाए हुन्थ्यो सुडान बनाउन पाए हुन्थ्यो भन्ने खालका चाहिँ दृष्टि भएका चाहिँ विदेशीहरूले राज संस्थामाथि चाहिँ विभिन्न खालका चाहिँ षड्यन्त्रहरू रचेर त्यो षड्यन्त्रमा परेर राज संस्था केही समयलाई बाहिरिएको हो अनि तपाईँले स्थापित गर्नुभयो भने फेरि षड्यन्त्र हुँदैन हुन्न भन्न त सकिन्न तर चनाखो हुनुपर्छ जब समयको परिवर्तन अनुरूप अनुसार संसारमा सबैभन्दा उत्कृष्ट भनेको लोकतान्त्रिक परिपाटी हो कि लोकतान्त्रिक पद्धति हो त्योभन्दा उत्कृष्ट पद्धति के होइन राज संस्था भएको राज संस्थामा पनि लोकतान्त्रिक हुन्छ राज संस्थामा नि लोकतन्त्र हुन्छ हामीले हाम्रो पार्टीको चाहिँ मेनिफेस्टोमै भनिसकेका छौँ लोकतान्त्रिक राज संस्था भनेको वर्तमानलाई फेरि विगततर्फ फर्काउने काम नगरौँ न दीपकजी विगत भनेर अब त्यो विगत त्यसरी भन्न पनि पर्दैन त्यस्तो राज संस्था गुमेर फेरि फर्केका धेरै मुलुकहरू रहेछन् तपाईँ ज्योतिषको भविष्यवाणी गर्ने व्यक्ति हो हजुर हेर्नु भएको छ राज संस्था यो मुलुक फर्काउँछ मैले हेरेको छु मैले ठोकुवा नै गरिसकेको छु विभिन्न मिडियाहरूमा होइन यो रनिङ समय नै हो रनिङ समय नै हो होइन मैले 77-78 भनेर पनि भनेको छु अब यसमा अलिकति सम्बन्धित पक्षले केही होमवर्क गर्न जरुरी छ एउटा के छ भने भाग्यमा छ भनेर चाल्नुमा दुध अडिँदैन कर्म गर्नुपर्छ सम्बन्धित पक्षले त्यसको लागि केही अलि एक्सर्साइज पुगेको छैन तर तपाईँ जस्ता थुप्रै ज्योतिषीहरूले पारसको छोरा हृदयेन्द्र राजा हुन्छन् भन्ने खालको तर्क गरेको हामी सुन्छौँ त्यो पनि राम्रो छ तर ज्ञानेन्द्र फेरि सत्तामा जान्छन् ज्ञानेन्द्र फेरि तपाईँको सिंहासनमा बस्छन् भने त सुनिन्थेन त होइन त्यो सबैले अब हिरेन्द्रको राजाको नातिको चाहिँ ग्रह राम्रो पनि छ राम्रो भएको कारणले बढी फोकस त्यता गरेको हुनसक्छ होइन तर चाहिँ ज्ञानेन्द्र राजा छौन छँदै राज संस्था पुनस्थापित भयो भनेदेखि त राजा हुने ज्ञानेन्द्र नै भयो भनेदेखि भन्ने कुरामा गयो क्या दीपकजी होइन हुने लक्षण यही नै हो हुने समय आइ नै रहेको छ मैले अघि नै बताए लगाएका राजाको जनमत कति छ गर्नुभएको छ जनमत छ अनि तपाईँ कमल थापा सहित जोडेर भन्नुभएको छ कि कमल थापा सहित होइन यस्तो छ कमल थापाको विषयमा चाहिँ हामीले अलिकति फरक चाहिँ छ मात्रै कमल थापाको विषयमा है फेरि त्यो पार्टीमा रहेका अन्य चाहिँ कार्यकर्ताहरू अनि त्यसपछि समर्थकहरूको विषयमा फरक दृष्टिकोण छ कमल थापाको विषयमा अलिकति फरक दृष्टिकोण छ है त्यस हुनाले चाहिँ अब हामी निकट भविष्यमा चाहिँ सबै राष्ट्रवादी शक्तिहरू एकाकार पनि हुँदैछौँ त्यहाँ भएका साथीहरू पनि धेरै एकाकार आपसमा है एकाकार हुने चाहिँ प्रोसेस छ त्यस हुनाले चाहिँ त्यो पनि हो र एउटा कुरा के हो भनेदेखि राज संस्थाको बारेमा राजाको बारेमा जुन प्रकारको चाहिँ मैले अगाडि बताएँ जस्तै जुन प्रकारको षड्यन्त्र यहाँ भयो त्यो षड्यन्त्रले लगाएका आरोपहरू जे जति थिए ती कडमहरू जे जति थिए त्यो कारणले गर्दाखेरि अझै पनि नेपाली नागरिकहरू क्लियर हुन नसकेको अवस्था चाहिँ छ क्लियर हुँदाको अवस्थामा नेपाली नागरिक राज संस्थाको पक्षमा छन् त्यो चाहिँ क्लियर हुने प्रोसेस चलिरहेको छ ठिक छ भोलि चुनाव हुँदाखेरि अब नेपालको लागि नेपाली पार्टीले कति भोट ल्याउँछ त्यो त हेरौँ न त्यो बाँकी नै छँदैछ तपाईँहरू अब मतदानमा जान सक्ने अथवा मैदानमा उत्रिन सक्ने नसक्ने त्यो कुरा एकातिर छँदैछ भनिदिनुहोस् त तपाईँका नेपालभरि कति छन् कार्यकर्ता यो त हामी त अहिले 4 महिनामा चल्दैछौँ यो पार्टी अभियानबाट पार्टीमा रूपान्तरण भएको यो 4 महिना चल्दैछ यहाँले अघि मलाई भने तपाईँ लुम्बिनी प्रदेशको संयोजक मात्रै सिङ्गल हो क्या होइन रूपन्देहीमा चाहिँ कार्य समिति स्थापना भएको छ यहाँ गठन भयो जिल्ला गठन भएको छ कसको अध्यक्षतामा बाँके जिल्लामा चाहिँ गठन भएको छ रूपन्देहीमा गोपाल शर्मा हुनुहुन्छ है लगायत चितवनमा भएको छ पूर्व नवलपरासीमा भएको छ काठमाडौँ ललितपुर भक्तपुरमा भएको छ जुम्लामा पनि भइसकेको छ चाहिँ केही साङ्गठनिक तयारीहरू पूर्वका चाहिँ क्षेत्रहरूमा भएको छ हुने क्रम जारी छ अर्धजना प्रत्येक जिल्ला छन् बढी छन् नि त्यो होइन एउटा कुरा के छ भन्नु होला भनेदेखि डाक्टर सुरेन्द्र भण्डारी अथवा बालकृष्ण नेउपानेजीलाई लिएर हामी जुन सुकै पनि जिल्लामा गयौँ भनेदेखि सामान्य हामी यसरी आउँदैछौँ अरू भनेपछि 200-400 तत्काल जम्मा हुन्छन् मान्छेहरू त्यो खालको क्रेज छ उहाँहरूको र एउटा मैले यहाँले अगाडि मलाई अलिकति सङ्केत गर्नुभयो
निधारभरि टीका लगाएको व्यक्ति, पण्डित मान्छे व्यक्ति, ज्योतिषी मान्छे, धार्मिक अभियन्ता मान्छे, एउटा योगी जस्तो मान्छे होइन, राजनीतिमा कसरी किन भन्ने खालको जुन यहाँको छ त्यो हामीले अलिकति सोचेका छौँ कि हामीले हेऱ्यौँ है। हामी राजनीतिक चेतना चाहिँ अभिवृद्धि हुने भएपछि पनि हामीले यतापट्टिको समय झन्डै 30 वर्षको समय चाहिँ हामीले हेऱ्यौँ, हेर्दाखेरि यहाँ जुन खालको खेल भएको छ नि, राजनीतिक जुन खालको खेल भएको छ नि, त्यो चाहिँ एकदमै नेपालको हितको पक्षमा छैन। के छ यो पार्टी चाहिँ निर्वाचन आयोगमै दर्ता भएर अगाडि बढेको पार्टी हो? दर्ता भएर आधिकारिकता दिएको, एकदम आधिकारिकता छ, दर्ता नम्बर नै 130 कि कति छ, शङ्ख अब आउने शङ्ख चुनाव मैदानमा उत्रिने होला, हो लड्नुहुन्छ, हो चुनाव लडिन्छ, जित्ने सम्भावना छ, उम्मेदवारी र यसको यो पार्टीको तपाईँको अझै नेपाली नागरिकले चाहिँ जान्नुपर्ने अरू केही कुराहरू छन् कि, जसको यसको राजनीतिक सिद्धान्त पृथ्वी पथ हो है, अनि त्यसपछि नेपालवाद हो है। अहिले यहाँले 108 वर्षसम्मको राणा शासन फाल्ने त्यति त्यसको जस चाहिँ नेपाली काङ्ग्रेसले लिन्छ। नेपाली काङ्ग्रेसको चाहिँ नेता, जननेता बिपी कोइराला, बिपी कोइरालाले बिपी कोइरालाको जुन राजनीतिक सिद्धान्त थियो त्यो सिद्धान्तलाई अहिले नेपाली काङ्ग्रेसले मान्दैन कि, त्यो सिद्धान्तलाई पनि मान्ने पार्टी भनेको चाहिँ नेपालका लागि नेपाली पार्टी हो। बिपीको सिद्धान्तलाई हामीले मानेका छौँ, हामी पनि काङ्ग्रेस, तर बिपीको मात्रै होइन, मदन भण्डारीको सिद्धान्तलाई पनि हामीले मानेका छौँ। तपाईँले अघि चाहिँ अलिकति चाहिँ सङ्केत गर्दै हुनुहुन्थ्यो, चाहिँ 15 सालको कुरा ल्याउँदै हुनुहुन्थ्यो होइन, त्यति बेला बिपीलाई कसले चाहिँ घाँटी अठायो भन्ने कुरा थियो, राज संस्थाले अठायो अथवा दरबारले अठायो भन्ने कुराहरू आउँछन् त्यसमा, हो त्यति बेला राज संस्था र चाहिँ नेपाली काङ्ग्रेसको बिचमा चाहिँ केही अन्तर्द्वन्द थियो, त्यो हुँदाखेरि पनि बार बार चाहिँ एरेस्ट हुँदाखेरि पनि बार बार चाहिँ इन्डिया गएर इन्डियाको शरण लिएर लिनुपर्दाखेरि पनि, जब इन्दिरा गान्धीले चाहिँ उनलाई चाहिँ नेपाल विरुद्धको एउटा चाहिँ सम्झौतामा चाहिँ दबाब दिन थालिन्, उनी चाहिँ बरु चाहिँ म थुनिनु पऱ्यो नि थुनिन्छु, मर्न पऱ्यो नि मर्छु, तर राष्ट्रहितको लागि चाहिँ राज संस्था नै चाहिँदो रहेछ भनेर नेपाल फर्केर मेलमिलापको नीति लिएर आएर नेपाल फर्केर अनि त्यसपछि राजासँग मेरो घाँटी जोडिएको छ भनेर भनेको बिपीले हो कि होइन? त्यो भनाइलाई नेपाली काङ्ग्रेसले लत्या कि लत्याएन? त्यति मात्र होइन, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र धार्मिक स्वतन्त्रता भन्ने पक्षको अहिले हेर्नुहोस् त, चारवटा तारामा एउटा तारा छैन नेपाली काङ्ग्रेसको, अहिले 3 तारे काङ्ग्रेस हो। एउटा सिद्धान्त त उसले चाहिँ त्यहाँ लेख्नै चाहँदैन नेपाली काङ्ग्रेसले, त्यो क्रिस्चियनको डल्लो खाएको काङ्ग्रेसले, कालो काङ्ग्रेसले। पहिला चाहिँ तपाईँको अहिले पनि गाउँघरमा कतै कतै भन्छन्, पहिला के भन्थे भने कसैलाई रिस उठ्यो र श्राप दिनु पऱ्यो भने तेरो घरमा कालो काङ्ग्रेस पसोस् भनेर भन्थे। अहिलेको काङ्ग्रेस भनेको कालो काङ्ग्रेस हो, गोरो काङ्ग्रेसहरू यसको समर्थनमा छैनन् हेर्नुहोस् है। यी धेरै कुराहरू छन् होइन, हामी पनि हिजोको दिनमा चाहिँ नेविसङ्गको राजनीति गरेका मान्छेहरू, यो हामी बुझेका छौँ नेपाली काङ्ग्रेस कसरी पतन भइरहेको छ भन्ने कुरा बुझेको छौँ। अनि त्यसपछि गएर चाहिँ मदन भण्डारी है, नेपालमा नयाँ चाहिँ बहुदलीय जनवादको चाहिँ सिद्धान्त प्रतिपादन गर्ने मान्छे है, त्यसपछि चाहिँ 5-5 वर्षमा चाहिँ राष्ट्रपति चेन्ज गरिरहनुपर्छ गर्नुभन्दा बरु चाहिँ एउटा चाहिँ निश्चित अधिकार मात्रै लिएर बस्ने राजा चाहिँ राख्नु उचित हुन्छ भनेर चाहिँ राजा राखेर केही फरक पर्दैन भनेर चाहिँ राजतन्त्र चाहिँ संवैधानिक राजतन्त्रलाई स्वीकार गरेका व्यक्ति, अहिले चाहिँ एमालेले के गर्यो र प्रतिफल के आयो है? कर्मशः एमाले पनि सिद्धिएर अनि त्यसपछि अरू के हुन्छ है? अहिले जसरी माधव भण्डारीलाई विदेशले उचालेर फुटायो, अब फेरि अर्कोलाई उचालेर फुटाउँछ, यो क्रम जारी रहन्छ है। त्यसो भने किनभने यिनीहरूको परम प्रभु बाहिर छन्, बाहिरको इसारामा चाहिँ यिनीहरू सञ्चालित छन्, बाहिरको भत्ता खाइरहेका छन्, बाहिरको कलो खाइरहेका छन् कि हामीले खाना खाइसकेपछि। तपाईँहरू के आरोप छ भने तपाईँले जसरी अरूलाई बाहिरको कलो र बाहिरको फलोको कुरा गरिराख्नु भएको छ नि, तपाईँहरू एनजिओबाट सञ्चालित वास्तवमा नेपाल प्रति नै तपाईँको लक्षित गरेर राजा उचाल्नको लागि एनजिओबाट सञ्चालित पार्टी हो भनेर भन्छन्। हरेक कसी लगाएर कसी गर्नु चाहिँ हेर्न पाइन्छ। मैले आम नागरिकलाई भन्छु है, यो प्रकारको पार्टीको स्थापना भएको छ, यो पार्टीमा पृथ्वी पथ, भ्रष्टाचारको अन्त्य र नेपालवाद चाहिँ सिद्धान्त रहेको छ, र यो बाहिरको कुनै पनि चाहिँ बाहिर राजनीतिक वादलाई बोकेको पार्टी होइन, र यो पार्टीमा अर्को एउटा बडो चाहिँ एकदम सुन्दर पक्ष अर्को एउटा के छ भने विधानमै चाहिँ यो पार्टीमा
चाहिँ अध्यक्ष एक कार्यकाल मात्रै हुन पाउँछ। यो कुनै राजनीतिक सभा चाहिँ यो कम्पनी होइन, यो असली राजनीतिक दल हो यो है। र यसमा चाहिँ दीपक गुरु मात्रै होइन, यसमा विशिष्ट गुरुहरूको चाहिँ साथ छ। यसमा है धार्मिक पक्षलाई, धार्मिक गुरुहरूलाई चाहिँ आदर्श मानेर, संरक्षक मानेर, धर्मसभा गठन गरेर, त धर्मसभा मार्फत चाहिँ संरक्षक गुरुहरूले दिने नीति निर्देशनलाई अवलम्बन गरेर, आत्मसात गरेर, धार्मिक नीतिलाई आत्मसात गरेर राजनीति गर्ने पार्टी हो यो। त्यस हुनाले यो अलिक फरक हो। त्यस हुनाले अझै पनि बुद्धि चाहिँ बुद्धिजीवीहरूले, चेतनशील नेपाली नागरिकहरूले यसको बारेमा अझै पनि हेर्न पाउनुहुन्छ। वेबसाइटमा नेपालका लागि नेपाली पार्टी भनेर चाहिँ गएर हेर्नुभयो भने पनि यसका डिटेल्सहरू हेर्न पाइन्छ। फेसबुकमा पनि यी कुराहरू चाहिँ छन्। त्यस हुनाले यो पार्टीलाई अब अन्य पार्टीको चाहिँ आशा गरेर काम छैन, किनभने बिटुलु भइसकेका पार्टीहरूको आशा गरेर काम छैन। त्यस हुनाले अबको निर्विकल्प पार्टी भनेको नेपालका लागि नेपाली हो, नेपालका लागि नेपाली मार्फत हामीले, नेपालका लागि नेपालीका नेताहरूले भविष्यमा गएर चाहिँ अरू पार्टीका जस्ता नेताहरूले हजुरले भने जस्तै क्वेसन गरे जस्तै फेरि देशको लागि, जनताको लागि काम गर्दैनन् कि भन्ने यस्तो त्यस्तो चाहिँ अझै पनि शङ्का लाग्छ भने पनि, नेपालको लागि नेपाली पार्टीमा कुन कस्तो खालको व्यवस्था गरियो भनेदेखि चाहिँ त्यो हुन पाउँदैन भन्ने कुराहरूमा पनि जति दीपक सुवेदीको जिम्मेवारी छ त्यत्तिकै आम नेपाली नागरिकको जिम्मेवारी छ। त्यो प्रकारको चाहिँ पद्धति बनाउन पाइन्छ, त्यो प्रकारको विधि बनाउन पाइन्छ, त्यो विधि बनाएर त्यो विधिबाट पार्टीलाई चाहिँ अगाडि लगाउन लैजान पाइन्छ। त्यस हुनाले त्यो गरौँ। र कतिपय मान्छेहरूलाई के लाग्छ भनेदेखि, म त हिजोको नेपाली काङ्ग्रेसमा चाहिँ भोट दिएको मान्छे, मैले अगाडि भने म नेपाली नेभी सङ्घको राजनीति गरेका मान्छे होइन, अनि त्यसपछि मेरो बाउ हजुरबाउले चाहिँ नेपाली काङ्ग्रेसलाई भोट दिएको, रुखलाई भोट दिएको, अथवा सूर्यलाई भोट दिएको, अथवा रापोपालाई भोट दिएको, अथवा त्यत्रो चाहिँ 10 वर्षसम्म जनआन्दोलन गरेर चाहिँ के अरे जनयुद्ध गरेर आएर चाहिँ माओवादीलाई समर्थन गरेको पार्टी भन्ने खालको जिज्ञासा हुनु, त्यो पार्टीलाई छोडेर हामी अब नयाँ पार्टीमा कसरी जान सक्छौँ भन्ने खालका चाहिँ तर्कहरू पनि उपस्थित हुन सक्छन् होइन। त्यो चाहिँ अब यो पार्टी त नयाँ पार्टी भइहाल्यो, त्यो लाग्यो भने लाग्छ भने पनि अझै पनि आत्मआलोचना गर्नुहोस्, अझै पनि आत्मसमीक्षा गर्नुहोस् नेपाली नागरिक, किनभने नागरिकले समीक्षा गर्न सकेन भनेर फेरि पनि आउने चुनावमा यस्तै नालायक कठपुतली दलालहरूलाई, विदेशी दलालहरूलाई, एकदमै मैले खुलेर भनेको छु, विदेशी दलाल हुन् यिनीहरू, र यिनी दलालहरूलाई भोट दियो भनेदेखि हामीले हाम्रो देशको र हाम्रो भावी पिँढीको हाम्रो चाहिँ भविष्यको कल्पना गर्नु निरर्थक हुन्छ। त्यस हुनाले सोच्ने बेला आएको छ नेपाली नागरिकले। अन्त्यमा छौँ, अब तपाईँ नेपालका लागि नेपाली पार्टीको लुम्बिनी प्रदेशबाट नेतृत्व गर्दै हुनुहुन्छ, नेतृत्व गरिराख्नु भएको छ। अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत आम समुदायलाई, जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ निचोडमा के भन्नुहुन्छ? अन्तिममा म यहाँले पनि मलाई त्यो सङ्केत गर्नुभएको थियो, म एउटा धार्मिक क्षेत्रको व्यक्ति, यसरी राजनीतिमा आउनुको एउटा बाध्यता पनि हो। मैले अगाडि केही भनी पनि हालेँ, हामी आम एउटा व्यक्ति मात्रै होइन, सामान्य व्यक्तिहरू मात्रै, मतलब आम नागरिकले यो सोच्नुपर्ने दिन आएको छ। राजनीतिको शुद्धताको लागि, नेपालका लागि नेपाली पार्टी, मैले अगाडि भने राजनीतिक पार्टीमा रूपान्तरण नहुँदै पनि चाहिँ बाहिरै रहँदाखेरि पनि आम नागरिकको रूपमा पनि देशको लागि धेरै विभिन्न खालका हितहरू गरेर आउनुभएका, राष्ट्रको चाहिँ अरबौँ खरबौँ चाहिँ बजेट पनि चाहिँ कलेक्सन गर्न सक्षम हुनुभएका नेताहरूले लिडिङ गरेको पार्टी छ। त्यस हुनाले यो चाहिँ संवाद मार्फत यहाँहरूलाई म जो जोले यो हेर्नुहुन्छ उहाँहरूलाई भन्छु, लुम्बिनी प्रदेश मात्रै नभएर नेपाल देशभरि साथसाथमा विदेशमा रहेका नेपालीहरूको लागि पनि प्रवास समितिहरू पनि बन्ने क्रम छ, देशभरि सङ्गठन विस्तार भइरहेको छ। यस प्रकारको पार्टीमा आफू पनि सहभागी भएर म पनि केही गर्छु भन्ने चाहिँ उत्प्रेरणा यहाँहरूले पनि जगाउनुहोस् र चाहिँ यो पार्टीको सम्पर्कमा आउनुहोस्। नेपालका लागि नेपाली पार्टी .org भन्ने यसको वेबसाइट छ, फेसबुक पेज छ। यसै गरी अब प्रत्यक्ष रूपमा मसँग पनि सम्पर्कमा आउन चाहनुभयो भने पनि यहाँले सक्नुहुन्छ, चाहिँ सम्पर्कमा आएर अनि त्यसपछि यहाँहरूले पनि आफ्नो जिम्मेवारी बोध गर्नुहोस्। राष्ट्र एकदमै छिडो अवस्थामा छ, राष्ट्रलाई बचाउन हामी सबै चाहिँ प्रतिबद्ध हौँ भन्ने म
आह्वान गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। अग्रगामी कदम चाल्नु होला, अगाडि बढ्नु होला र जुन जिम्मेवारी छ त्यसमा पूर्ण वफादार भएर कार्य सम्पादन गर्नु होला, यहाँलाई शुभकामना। हस् खेमजी, यहाँ अनि यो बुद्ध टेलिभिजन परिवार सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई यो समय र यदि कुरा राख्ने मौका दिनुभयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपालका लागि नेपाली पार्टी लुम्बिनी प्रदेशका संयोजक ज्योतिष दीपक सुवेदीसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आउन चाहन्छु। नमस्कार।